ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कस्यचित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। आजको यो अमृत बेलामा ईश्वरलाई नमन गर्दै ईश्वरलाई यो मनको सम्पूर्ण वृत्तिहरूलाई यतिखेरलाई हामी ईश्वरमा समर्पित गर्दै हे ईश्वर यो मनको वृत्तिहरू हजुरमा समर्पित छन् यसलाई नियन्त्रणमा लिनको लागि हजुरले सहयोग गरिदिनु होला भन्ने ईश्वरसँग प्रार्थना गर्दै आउनुहोस् हामी मुटुभरि माटोको माया राख्दै हामी राष्ट्र वन्दनाको लागि अगाडि बढ्छौं। सयथुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली। सयथुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमाको जय। आउनुहोस् आज हामी वैदिक मन्त्रद्वारा ईश्वर आराधना गर्यौं राष्ट्र वन्दना पनि गर्यौं। श्रद्धेय स्वामीजी महाराज श्रद्धेय बालकृष्ण आचार्य श्री महाराजमा गुरु सत्तालाई हामी स्मरण गर्दै गुरुमा नमन गर्दै उहाँले देखाउनु भएको बाटोमा हामी अगाडि बढ्छौं। आउनुहोस् हामी जकिङ तर्फ अगाडि बढ्दैछौँ। जकिङ नम्बर 1 बिस्तारै खुट्टाहरूलाई चलाउँ हातहरूलाई पनि हल्का हल्का किसिमले चलाउँ। स्वस्थ व्यक्तिले तीव्र गतिमा गर्न सक्छन् कुनै पनि आसन कुनै पनि प्राणायाम कुनै पनि व्यायाम भनेदेखि अस्वस्थ र अलि उमेर गएका व्यक्तिले सुस्त सुस्त गर्नुपर्ने हुन्छ। त्यसकारण हामी बिस्तारै सुस्त सुस्त पनि गर्छौं र तीव्र गतिमा पनि गर्छौं। यदि कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जसको शरीरको सामर्थ्य तीव्र गतिमा गर्न योग्य छैन उहाँले सुस्त सुस्त गर्नुहोला। कोही होइन भने जो स्वस्थ हुनुहुन्छ उहाँले तीव्र हुनुहुन्छ। हामी जकिङको पहिलो स्टेपमा छौँ। जकिङ नम्बर 2
माथि उठाउँदै कुर्कुच्चाले हिपलाई छुँदै जोइन हुनु पर्ने जस्तो छ। जकिङ नम्बर 3 घुँडालाई माथि ल्याउँ छातीसम्म, 4 शरीरको क्षमता कस्तो छ हजुरहरू त्यही अनुसार गर्नुहोला। आउनुसँग जकिङ नम्बर 5 खुट्टालाई खोलिदिउँ, हातलाई अगाडि सिधा राखौँ र दायाँतर्फ जान्छौँ हामी। जति सकिन्छ त्यति। सुरुमा हामी हाफ जान्छौँ। 1 2 3 4 सकिन्छ भने पुरै पनि बस्न सकिन्छ। 5 6 जकिङ नम्बर 6 पछाडिको खुट्टा तन्केको हुन्छ, अगाडिको घुँडा सिधा हुन्छ, छाती माथि। 1 2 3 4 5 6 र आउनुहोस्। फेरि हामी पहिलेको अवस्थामा आउँछौँ। जकिङ नम्बर 7 खुट्टालाई खोलिदिउँ, हात तलक अगाडि तन्केको अवस्थामा हुन्छ। श्वास लिँदै पछाडि जान्छौँ। 1 श्वास छोड्दै अगाडि, 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम। जकिङ नम्बर 8 हातलाई सिधा तान्दै, हातलाई सिधा तन्काउँ, कान चेपौँ, जाउँ साइडमा बिस्तारै बिस्तारै। 1 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम। अब हामी गर्छौँ त्रिकोण आसन। 1 ध्यान दिनु होला, जसलाई ढाड कम्मरको समस्या छ उहाँ पुरै नझुक्नु होला। जसलाई ढाड कम्मरको समस्या छ उहाँले घुँडासम्म मात्रै गर्ने। 2 यसरी 1 2 3 4 5 6 यो चाहिँ ढाड कम्मरको समस्या हुनेलाई। जसलाई समस्या छैन उहाँ पुरै जान सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम। हामी 9 नम्बर पनि सकेका छौँ। अब हामी गर्छौँ 10 नम्बर। यो पोजिसनमा बसौँ, श्वास लिँदै पछाडि, 1 श्वास छोड्दै अगाडि, 2 3 4 5 6 7 8 9 10 11
12 विश्राम। अब हामी गर्छौं जकिङको 11 नम्बर। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। अब हामी यसलाई तीव्र गतिमा पनि गर्न सक्छौं 1 र 2 मा मात्र। अब हामी जान्छौं जकिङ नम्बर 12 ट्विस्ट। हाम्रो जकिङको सेसन पुरा भएको छ। अब हामी गर्छौं 6 राउन्ड सूर्य नमस्कार। आउनुहोस् हामी सूर्य नमस्कारमा प्रवेश गर्छौं। नम्बर 1 प्रणामासन। 2 यस्तो उत्थानासन। 3 पादहस्तासन। 4 अश्वसञ्चालनासन। 5 पर्वतासन। 6 साष्टाङ्गासन। 7 भुजङ्गासन। 8 पर्वतासन। 9 दक्षिण अश्वसञ्चालनासन। 10 पादहस्तासन। 11 ऊर्ध्वाधर आसन। 12 हामी फेरि प्रणाम आसनमा फर्क्यौं। आउनुहोस् गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 हाम्रो जग सूर्य नमस्कारको 6 राउन्ड पुगेको छ। आउनुहोस् यो शरीरलाई हामीले तन्काइ पनि सकेका छौं, तताइ पनि सकेका छौं। अब हामी धेरै होइन एउटा या दुईटा, आज समयले मलाई साथ दिएको छैन, प्रतिकूल अवस्थामा पनि आफूले अनुकूलता खोज्नुपर्छ भन्ने
स्वामीजीको सन्देश हामीलाई सधैँ स्वामीजीले दिनुहुन्छ। त्यस्तै केही कठिन परिस्थिति आज आइपरेको छ। आउनुहोस् हामी दुईटा दण्ड गर्छौँ, एउटा हनुमान दण्ड र एउटा मिश्र दण्ड। थोरै थोरै अभ्यास गर्छौँ। समय अनुकूल भएको भए आज मेरो पुरै दण्ड बैठक गर्ने विचार थियो, तर आज परिस्थिति केही त्यस्तै छ। आउनुहोस्, एक हनुमान दण्डको पहिलो अवस्था। दुई खुट्टालाई हातको छेउमा ल्याउँ, छाती तल, श्वास लिँदै छाती माथि। तीन खुट्टा पछाडि, चार, एक, दुई, तीन, चार, एक, दुई, तीन, चार। यसलाई फास्ट पनि गर्न सकिन्छ। फास्ट गर्दाखेरि यसरी हुन्छ। ल आउनुहोस्, एउटा अझै दण्ड मैले जोडी चक्र दण्ड पनि हामी गर्छौँ र त्यसपछि मिश्रमा जान्छौँ। चक्र दण्डमा खुट्टालाई तन्काइन्छ, यसरी त्यसरी राखिन्छ र बिस्तारै पटाउँदै एक, त्यसै गरी खुट्टा, दुई, तीन, चार। हामी यही विश्राम गर्छौँ। आउनुहोस् मिश्र दण्डको केही अभ्यास गरौँ। मिश्र दण्ड यो सबैले जान्नु, दैनिक हाम्रो अभ्यासमा रेगुलर भएको हुन्छ, सामान्यता सबैलाई जानकारी हुन्छ। पछाडि खुट्टा फाल्नु, एक, छाती भुइँमा, माथि, दुई। मिश्र दण्डको पनि अभ्यास गरौँ। तीन, चार, पाँच, आठ। विश्राम। अब फेरि हामी सुख आसनमा, सहज आसनमा हामी बस्नेछौँ। मलाई त पसिना आइसकेछ, सायद हजुरलाई पनि आइसकेको हुनुपर्छ। श्वासलाई सामान्य बनाऊ। एकछिनको लागि जिब्रोलाई बाहिर निकालिदिनुहोस् र लामो श्वास तान्दै झुक्काका साथ श्वासलाई बाहिर फालिदिउँ। यो क्रियाले श्वास प्रश्वास सामान्य भएको अवस्थामा त्यसलाई तत्काल सामान्य अवस्थामा ल्याउँछ। त्यस कारणले हाम्रो पनि श्वास सामान्य भइसकेको अवस्था छ। म सुरुमै प्राणायामलाई जोड्न चाहन्छु र मेरा केही कुराहरू पनि छन्, म त्यो पनि राख्न चाहन्छु। आउनुहोस् हामी गर्छौँ भस्त्रिका प्राणायाम। सुरु गरौँ। लामो गहिरो श्वास छातीमा भरौँ, गहिरो श्वास बाहिर फ्याँक्यौँ। लामो गहिरो श्वास फोक्सोमा, लामो गहिरो श्वास बाहिर। जब हामी श्वास प्रश्वासको क्रियालाई गर्छौँ, हामीले शरीरलाई तन्काउने र तताउने अभ्यासमा बाहिरी हाम्रो शारीरिक व्यायाम भयो। अब हामी भित्री हाम्रो इन्टरनल अर्गान्सहरूलाई शुद्ध गर्ने र सफा गर्ने र सबल बनाउने प्रक्रियामा, प्राणायामको प्रक्रियामा हामी जाँदैछौँ। प्राणायामको प्रक्रियामा हामी प्रवेश गरेका छौँ, जसद्वारा प्राणको आयाम र व्यायाम हुन्छ। त्यसलाई नै प्राणायाम भनिन्छ। श्वासद्वारा, प्राणद्वारा यो शरीरको ऊर्जालाई जगाउने कार्य हुन्छ।
त्यसलाई नै प्राणायाम भनिन्छ। शरीरमा विभिन्न आफ्ना स्थानमा विद्यमान ऊर्जाहरूलाई ऊर्ध्वगामी रूपमा माथि उठाउने क्रियालाई नै प्राणायाम भनिन्छ। हातहरूलाई ज्ञान या ध्यान मुद्रामा हामीले राख्नु पर्दछ। यद्यपि मलाई जहाँसम्म जानकारी छ, यहाँ आज उपस्थित रहनुभएका सम्पूर्ण मेरा जिल्लावासी दाजुभाइ दिदीबहिनी र यदि अन्य जिल्लाबाट यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म आज यस सत्रमा मकवानपुर जिल्लामा म हार्दिक स्वागत गर्न चाहन्छु। बागमती प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। आजको सत्रमा हामी प्राणायामको यात्रामा छौँ। हामी भस्त्रिका प्राणायाम गर्दैछौँ। गर्दै गर्नुहोस् भस्त्रिका प्राणायाम। कहिलेकाहीँ जीवनमा अनेकौं परिस्थितिहरू आइपर्दा रहेछन्। यस्तै केही आज पनि भएको छ। मेरो यो क्लास फिक्स भइसकेको थियो। आदरणीय हाम्रा मिडिया प्रभारी, मकवानपुर जिल्ला मिडिया प्रभारी आदरणीय राजु सर, युवा प्रभारी, उहाँहरूको अनुरोधमा मैले आजको लागि टाइम दिइसकेका थिएँ र आज तत्काल बिहान उताबाट फोन आइपुग्यो। अचानक जुन मातृ योग शक्ति महिला पतञ्जलि योग समिति केन्द्रीय प्रभारी आदरणीय पूज्य साध्वीजी हरिद्वारको नेतृत्व गर्दै हुनुहुन्छ, हरिद्वारबाटै हुनुहुन्छ, स्वामीजीको प्रतिनिधि हुनुहुन्छ। उहाँद्वारा नेपालमा मातृ योग शक्ति सुरुवात भएको छ र त्यस कार्यक्रममा आज उहाँ उपस्थित रहन नसक्ने भन्ने जानकारी मलाई बिहान 4:30 मा प्राप्त भयो र म तत्काल त्यसको तयारी अब कसरी गर्ने होला। हाम्रा दिदीबहिनी पनि यहाँ कोही यो आपतकाल अवस्थामा त कोही तयारीमा हुनुहुन्न। मैले धेरैजनालाई अनुरोध गरेँ, त्यस्तै कुरा आयो। तत्कालको अवस्थामा तयारी नभएको जानकारी मलाई प्राप्त भयो र कसरी गर्ने कसो गर्ने भन्ने डिसिजन मैले गर्न सकिनँ र मैले त्यसमा मलाई लाग्छ आजको क्लासमा उता आदरणीय प्रदेश कोषाध्यक्ष सुधाजीले यसमा मलाई सहयोग पुर्याउनु भएछ। यो परिस्थिति मैले उहाँलाई जानकारी गराएको थिएँ। सुधाजी, मेरो पनि उता क्लास बनिसकेको छ, त्यस कारणले हजुरले मलाई सहयोग गर्नुहुनेछ। यो परिस्थितिलाई हामी दुईटाले मिलेर जसरी पनि ह्यान्डल गर्नुपर्ने अवस्था आइपरेको हुनाले म केही समय यहाँहरूको क्लासमा आउनको लागि विलम्ब भएको छ, त्यसको लागि क्षमा पनि चाहन्छु। कहिलेकाहीँ यस्तो हुँदो रहेछ। र आउनुहोस् अब हामी अगाडि बढ्छौँ। हामी भस्त्रिका प्राणायाममा थियौँ। भस्त्रिका प्राणायामबाट हामी प्रवेश गर्छौँ अब दोस्रो प्राणायाम कपालभाति प्राणायाम गर्दै गरौँ। कपालभाति प्राणायाम कपालभाति प्राणायाम वास्तवमा प्राणायाम सबै अद्भुत छन्। प्राणायामको फाइदा पनि अद्भुत छन्। भित्री शरीरको संरक्षण, भित्री शरीरको सबलता, भित्री शरीरको स्वच्छता प्राणायामद्वारा मात्रै सम्भव छ। अन्य कुनै विधि छैन, अन्य कुनै औषधि छैन जसको माध्यमबाट हाम्रो भित्री शरीरको स्वच्छता हामीले गर्न सक्छौँ। प्राणद्वारा सञ्चालित यो हाम्रो शरीर पञ्चतत्वको शरीर, प्राणले अवस्थित प्राण ऊर्जाद्वारा सञ्चालित हाम्रो यो शरीर, यसलाई प्राणकै आवश्यकता पर्दो रहेछ, यसलाई अक्सिजनकै आवश्यकता पर्दो रहेछ। यो पञ्चतत्वको, यो पञ्चमहाभूतले बनेको हाम्रो पिण्डमा एक तत्व जब कम हुन्छ तब हामीलाई रोगले समात्छ, तब हामीलाई शोकले समात्छ। वास्तवमा जुन हामी रोग र शोक भन्छौँ, धेरै रोग पनि बाहिरबाट आएका हुँदैनन्, हामी भित्रैबाट उत्पन्न हुन्छन् र कुनै पनि प्रकारका शोक हामी भित्रैबाट निस्किन्छन्, हामी भित्रैबाट उत्पन्न हुन्छन्। कुनै पनि प्रकारका डिप्रेसनका समस्या होस्, कुनै पनि प्रकारका मानसिक समस्या होस्, कुनै पनि प्रकारका तनाव होस्, यी सबै बाहिरबाट केही आउँदैन, यो सबै आउँछ भित्रबाट। जब बाहिरबाट आएको परिस्थितिलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ तब हामी भित्रै त्यो विकारहरू उत्पन्न हुन्छन् र त्यसले हामीलाई ग्रस्त बनाउँछन्। आफ्नो
कब्जामा लिँदछन् र हामी रोगी हुन पुग्दछौँ, हामी विभिन्न रोगले ग्रस्त हुन पुग्दछौँ र 90% रोगहरू हाम्रो यो मानसिक कारणले उत्पन्न हुन्छन्, हाम्रो पेटको समस्याको कारणले उत्पन्न हुन्छन्, खानपान र जीवनशैली नमिल्नको कारणले उत्पन्न हुन्छन्। त्यस कारणले हामीले हाम्रो जीवनशैलीलाई नि उच्च बनाउनु पर्दो रहेछ, हाम्रो जीवनशैलीलाई नि हामीले शुद्ध बनाउनु पर्दो रहेछ, हाम्रो जीवनशैलीलाई नि हामीले हाम्रो वैदिक संस्कृतिसँग जोड्नु पर्दो रहेछ। जब हामी हाम्रो मूलदेखि टाढिन्छौँ तब हामी भट्किन्छौँ यो संसारमा र बाहिरी संसारमा जे हामी खोज्छौँ त्यो हामीलाई बाहिरी संसारमा कहिले पनि प्राप्त हुँदैन। जे छ त्यो हामी भित्रै छ, जुन कुरा यो ब्रह्माण्डमा छ त्यही कुरा हामी भित्र छ। त्यस कारणले आफू भित्रको शक्तिलाई हामीले जान्नु पर्दछ, आफू भित्रको शक्तिलाई हामीले पहिचान गर्नु सक्नु पर्दछ र त्यो भित्रको शक्तिलाई पहिचान गर्ने, भित्रको शक्तिलाई जान्ने एउटा मात्र प्रक्रिया हो प्राणायाम, योग, ध्यान। योगले, ध्यानले, प्राणायामले हामीलाई अन्तर्मुखी बनाउँदछ। प्राणायाममा बाहिरी कुम्भक र भित्री कुम्भक भन्ने भाषाहरू पनि हुन्छन्, त्यो क्रिया पनि हुन्छन्। योगको भाषामा, यौगिक क्रियामा जब हामी श्वासलाई बाहिर रोक्छौँ त्यसलाई बाहिरी कुम्भक भनिन्छ, जब हामी श्वासलाई भित्र रोक्छौँ त्यसलाई भित्री कुम्भक भनिन्छ। र यो योगको पनि आफ्नै भाषाहरू छन्। ती सबै जानकारी हुनलाई त धेरै बृहत रूपमा हाम्रो अध्ययन हुनुपर्छ, हाम्रो स्वाध्याय हुनुपर्छ र ती सबै चर्चा गर्नको लागि समय पनि चाहिन्छ। हामी त समयको परिधिमा बाधिएका छौँ। आउनुहोस् हामी गर्दैछौँ कपालभाती, गर्दै गर्नु होला कपालभाती। हामी कहाँ त यो पनि नारा छ, कपालभाती जीवन साथी। धेरै दिदीबहिनीहरूले जब उहाँहरूले यो योगबाट जीवन मुक्ति पाउनुभयो, जब उहाँहरूले यो योगबाट रोग मुक्ति पाउनुभयो, मुक्ति भनेको मृत्यु पश्चातको मुक्ति होइन, हामी जीवनमा रहँदा रहँदै हामी मुक्त हुनुपर्छ, यो संसारबाट मुक्त हुनुपर्छ, यो संसारको जन्जालबाट मुक्त हुनुपर्छ, यो संसारको भवसागरबाट मुक्त हुनुपर्छ। मृत्यु पश्चात कुनै त्यस्तो भवसागर रहँदैन जहाँ हामीले गएर तर्नुपर्छ। सबै कुरा यो संसारमै छ, यो संसारबाटै नै हामीलाई मुक्ति चाहिन्छ। त्यसकारणले त्यो जीवन हुँदै सम्भव छ। जीवन नरहेपछि जब हाम्रो शरीरै रहँदैन, यो शरीर त कर्म गर्नको लागि माध्यम बनेर आएको हो नि, त्यो माध्यम नरहेपछि हामी के को द्वारा कुन कर्म गर्छौँ र मृत्यु पश्चातको मुक्ति हुन्छ। हाम्रो आजको कर्मले हामीलाई भोलि मुक्ति दिलाउने हो, आजको कर्मले नै हामीलाई भोलि मुक्ति दिलाउने हो। आजको कर्म हाम्रो राम्रो छ, हामी भोलि मुक्त हुन्छौँ। आजको कर्म हाम्रो राम्रो छैन, हामी भोलि मुक्त हुन सक्दैनौँ। मृत्यु पश्चात पनि हामी फस्न पुग्छौँ, हामी भट्किरहन्छौँ, हामी भौतारिन्छौँ र फेरि यो जन्म मरणको चक्रमा आउन पुग्छौँ। र यो जन्म मरणको चक्रबाट जबसम्म मनुष्य छुट्दैन, जबसम्म जीवित समाधिमा पुग्दैन, तबसम्म मनुष्य जीवनको मुक्ति सम्भव छैन, यो योग दर्शनले भन्छ। आउनुहोस् हामी गर्दै थियौँ कपालभाती। हरेक प्राणायामको 3 अवस्था हुन्छन्, तीव्र गति, मध्यम गति, सुस्त गति। रोगीले सुस्त गतिमा गर्ने, स्वस्थ व्यक्तिले र सबल व्यक्तिले तीव्र गतिमा गर्ने र त्यो भन्दा नि मध्यम वर्गीयले मध्यम गतिमा गर्ने। जो अलि वृद्ध हुनुहुन्छ, जो अलि असक्षम हुनुहुन्छ, असक्षम हुनको लागि पूर्ण वृद्ध पनि हुनु पर्दैन, 50-60 वर्षको उमेरमा पनि कोही व्यक्तिको शरीर यस्तो अवस्थामा पुगिसकेको हुन्छ, उहाँले तीव्र गतिमा कुनै कार्य गर्न सक्नुहुन्न। र कोही व्यक्ति यही योगमा जोडिएर पनि 90 वर्षसम्म, 97 वर्षसम्म सम्पूर्ण आसन गर्न सक्ने पनि व्यक्तिहरू, त्यस्ता पुरुषहरू पनि हामीले, त्यस्ता महापुरुष पनि हामीले यही नेपालमा पनि भेटेका छौँ, यही नेपालमा पनि हुनुहुन्छ, हाम्रो योगभित्र पनि हुनुहुन्छ, जसले त्यो अवस्थामा पनि सम्पूर्ण दण्ड बैठक, सम्पूर्ण आसन गर्न आफ्नो शरीरलाई सक्षम बनाएर योगद्वारा आफ्नो कञ्चन, यो शरीरको कायालाई कञ्चन बनाएर स्वस्थ सबल अवस्थामा अहिले पनि जीवन व्यतीत गरिराख्नु भएको छ। त्यो जीवन कस्तो जीवन होला हामी कल्पना गर्न सक्छौँ कि हाम्रो पनि त्यस्तो दिन आउन सक्छ। हामी त्यतातर्फ, त्यो यात्रातर्फ हामीले आफूलाई अग्रसर बनाउन सक्छौँ। उहाँहरूबाट पनि हामीलाई प्रेरणा मिल्दछ कि हामी
जब योग गर्छौँ त हाम्रो योगीको जीवन कस्तो हुनुपर्छ, हाम्रो खानपान कस्तो हुनुपर्छ, हाम्रो बोलीचालीको भाषा कस्तो हुनुपर्छ, हाम्रो उठबस कस्तो हुनुपर्छ, यसले हामीलाई प्रेरित गर्दछ। अनेकौं सन्त महासन्त ज्ञानी पुरुषहरूद्वारा हामीलाई धेरै ज्ञानहरू प्राप्त गर्ने अवसर भनेको यी जीवनमै हामीलाई प्राप्त हुन्छ। त्यस कारणलाई यी जीवनलाई हामीले सदुपयोग गर्नुपर्छ। गर्दै गर्नुहोस् कपालभाति। कपालभाति जब हामीले पेटको यो कपालभातिले पेटको पनि एक्सर्साइज हुन्छ, यो मस्तिष्कलाई पनि सबल र स्वस्थ बनाउँछ भनेकै छ कपालभाति। कपालभाति भन्ने बित्तिकै भातीमा हामी मस्तिष्कलाई बुझ्दछौँ, जसले हाम्रो शरीरमा ऊर्जा उत्पन्न गर्छ, जसले हाम्रो शरीरमा हाम्रो अनुहारमा चमक ल्याउँछ र हामी भित्र रहेका अनेकौं चक्रहरूलाई, जुन अष्टचक्र नौद्वार भनिन्छ, त्यो अष्टचक्र नौद्वारको शुद्धि गर्दछ यी प्राणायामहरूले। त्यसैले कपालभाति गर्न जीवनमा अत्यन्त जरुरी छ। यो पेट सम्बन्धी, उदर सम्बन्धी सम्पूर्ण रोगको निवारण गर्छ। यदि हामीलाई ग्यास्ट्रिकको समस्या छ, यदि हामीलाई कन्स्टिपेसनको समस्या छ भने पनि कपालभाति अत्यन्त लाभदायक हुन्छ। यदि हाम्रो शरीरमा कतै गाँठागुठी छ, यदि हामीलाई सिस्ट छ, शरीरको कुनै पनि भागमा विजातीय तत्त्वहरू जम्मा हुनु, कुनै पनि भागमा टक्सिन जम्मा हुनु, त्यो हाम्रो जोइन्टमा पनि हुन सक्छ, हाम्रो शरीरको कुनै त्यस्तो स्थानमा पनि हुन सक्छ। त्यसलाई सिस्ट भनिन्छ, जहाँ पानीको सामान्य फोका जस्तो बनेर बस्छ, भित्री भागमा, बाहिर देखिँदैन तर त्यो भित्री रहन्छ र त्यसले अनेकौं किसिमको समस्यालाई उत्पन्न गर्छ। त्यस्तो समस्यामा पनि कपालभाति अत्यन्त लाभदायक साबित हुन्छ र कपालभातिले त्यस्तो समस्यालाई पनि निवारण गर्दछ। यस्ता धेरै उदाहरण हामीसँग योगमा पनि मिलेको छ। कपालभाति गर्नाले कतिपय महिला दिदीबहिनीहरूलाई पाठेघरको समस्या थियो, सिस्टको समस्या थियो, त्यस्ता समस्या पनि समाधान भएको उदाहरण पनि हामीसँग छ। यसै गरी पाठेघरको फाइब्राइड भयो, मेन्सुरेसन जब टाइममा हुँदैन त्यस्तो प्रब्लम भयो, अथवा मेन्सुरेसनको टाइममा बढी ब्लिडिङ हुने अथवा कम ब्लिडिङ हुने, यस्ता खालका तमाम समस्याहरू, टाउको दुख्ने समस्या, माइग्रेनको समस्या, यी सबै जब हामी भस्त्रिका गर्छौँ, जब हामी कपालभाति गर्छौँ त यी प्राणायामहरूद्वारा यी सबै समस्याको समाधान छ। भस्त्रिका प्राणायामले पनि हाम्रो फुक्सो सम्बन्धी, मुटु सम्बन्धी समस्याहरूलाई निवारण गर्दछ। त्यस कारणले हामीले प्राणायाममा विशेष ध्यान दिनुपर्छ। हामी गर्दैछौँ कपालभाति र अब हामी अगाडि बढ्छौँ। आउनुहोस्, अब हामी कपालभाति पश्चात बाह्य प्राणायाम, तेस्रो प्राणायाम बाह्य प्राणायाममा हामी प्रवेश गर्छौँ। बाह्य प्राणायाम यद्यपि यहाँ जति पनि यहाँ मलाई लाग्छ नयाँ व्यक्ति कोही पनि हुनुहुन्न, सबै योगमा अभ्यस्त हुनुहुन्छ। सबै जहाँसम्म मेरो जानकारी छ आज यहाँ उपस्थित योगका पदाधिकारी जीवहरू नै हुनुहुन्छ र बाह्य प्राणायामको विधि त मैले भनिराख्नु पर्दैन, फेरि पनि म सामान्य एकपटक मैले भनिदिन चाहन्छु। बाह्य प्राणायाममा त्रिबन्धका साथ गरिन्छ। मूल बन्द, उड्यान बन्द, जालन्धर बन्द। श्वासलाई, लामो श्वासलाई भर्ने र श्वासलाई पुरै बाहिर निकालिदिने। बाहिर श्वासलाई फालेर बाहिरी कुम्भकमै रहेर हामी त्रिबन्ध लगाउँछौँ। मलद्वारलाई तानेर माथि, मलद्वारलाई बन्द गर्छौँ, माथि तानेर ल्याउँछौँ। उड्यो नाभि चक्रलाई ढाडमा लगेर टसाउँछौँ, नाभि चक्रलाई बन्द गर्छौँ, उड्यान बन्द। चिउँडोले घाँटीमा जालन्धर बन्द लगाउँछौँ। आउनुहोस् अब हामी यसको 3 पटक अभ्यास गर्छौँ। आउनुहोस् हामी गरौँ बाह्य प्राणायाम। यसमा आफ्नो शरीरको क्षमता अनुसार
हामी बाहिरी कुम्मकमा श्वासलाई रोकेर बस्न सक्छौँ। जति सक्छौँ, जति हाम्रो क्षमता छ त्यति समय हामी बस्न सक्छौँ। मुटु सम्बन्धी रोगी, प्रेसरको रोगीले श्वासलाई रोकेर नबस्नु होला, उहाँहरू थोरै समय मात्रै रोक्नु होला, अथवा सामान्य श्वासमा आफूलाई सहज बनाएर पनि गर्न सकिन्छ है। त्यस्तो विशेष किसिमको रोगीले, होइन असाध्य रोगले ग्रस्त हुनुहुन्छ, कमजोर हुनुहुन्छ भने त्यस्तो व्यक्तिले श्वास नरोकिदिनु होला, मेरो अनुरोध छ। हामीले प्राणायाममा केही विधिहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ, केही सावधानीहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। होइन भने त्यसैले त भनिन्छ जाने भने योग, जानेन भने वियोग। जाने भने योगले जोड्छ, योगलाई जान्न सकेनौँ भने यसले ठुलो बिजोग गराउँछ। त्यस कारणले एकदम ध्यान दिनु बहुत आवश्यक हुन्छ। जब हामी मूल बन्द लगाउँछौँ, त्यो मूल बन्दले मलद्वारमा यदि केही समस्याहरू छन्, पायल्सको समस्या, पायल्स, फिसर, फिस्टुला, यदि त्यस्तो केही समस्या आउन थालेका छन्, केही भएका पनि छन् भने ती समस्याहरू पनि निवारण हुन्छ। त्यसकारणले कपालभाती गर्दाखेरि पनि मूल बन्द लगाउनु र छोड्नु पर्ने हुन्छ। हरेक झोक्काका साथ, हरेक श्वासका साथ मलद्वारलाई माथि खिच्ने, बन्द गर्ने, छोड्ने, एनएसलाई खुम्च्याउने, छोड्ने, खुम्च्याउने, छोड्ने क्रिया गर्दाखेरि यसलाई अश्विनी मुद्रा पनि भनिन्छ, अश्विनी क्रिया पनि भनिन्छ। त्यसकारणले यो क्रिया साथसाथै हामी गर्दाखेरि हामीलाई त्यो अङ्गको पनि सबलता प्राप्त हुन्छ, स्वस्थता प्राप्त हुन्छ। त्यसकारणले आउनुहोस् अब हामी गर्छौँ यसको सहायक क्रिया अग्निसार क्रिया। अग्निसार क्रियालाई श्वासलाई अघिको जस्तै श्वास लिने, श्वासलाई बाहिर छोडिदिने, बाहिरी कुम्भकमै हामी रोक्ने श्वासलाई, र त्यस पश्चात पेटलाई भित्र बाहिर तान्ने, छोड्ने। मैले यहाँ देखिरहेको छु कतिपय दाजुभाइहरूले गर्दै हुनुहुन्छ अग्निसार क्रिया। हामी फेरि गर्नेछौँ। अग्निसार क्रिया। अग्निसार पश्चात अब हामी गर्छौँ उज्जाई। आउनुहोस् हामीले तेस्रो प्राणायाम बाह्य प्राणायाम गर्यौं। अब हामी चौथो प्राणायाम उज्जाई गर्छौं। उज्जाईमा पहिला सामान्य श्वास रहन्छ। सामान्य श्वासमा रहेर बाहिरबाट तानेको श्वासलाई, नाकद्वारा तानेको श्वासलाई घाँटीमा ठोकाउँदै जाँदाखेरि घाँटीबाट एक किसिमको आवाज निस्किन्छ। सम्पूर्ण विधिमा म जानु पर्दैन, सबैजना अभ्यस्त हुनुहुन्छ। आउनुहोस् हामी गरौँ उज्जाई प्राणायाम। बाह्य प्राणायाममा हामीले बाहिरी कुम्भकमा बस्छौं। अब यो उज्जाई प्राणायाममा हामीले भित्री कुम्भकमा बस्नुपर्ने हुन्छ। बाहिरबाट तानेको श्वासलाई भित्रै रोकेर जति समय हामी बस्न सक्छौं भित्री कुम्भकमा, अर्थात् भित्र श्वासलाई रोकेर त्यति समय हामीले बस्न सक्नुपर्छ। आफ्नो शरीरको क्षमता अनुसार यसलाई पनि गर्ने हो। लामो समयसँग अभ्यस्त व्यक्तिले यसलाई 2 मिनटसम्म पनि रोक्न सक्नुहुन्छ। जो 2 मिनटसम्म 3 मिनटसम्म पनि श्वासलाई रोक्न सकिन्छ, जसको अभ्यास हुन्छ लामो समयसम्म योगमा। त यसले धेरै फाइदा, विशेष गरी थाइराइड, घाँटी सम्बन्धी सम्पूर्ण समस्या, यदि घाँटीमा खसखस भइरहन्छ, खोकी लागिरहन्छ, घाँटीमा टन्सिल बढिरहन्छ भने यस्ता किसिमको समस्या छन् भने सबभन्दा ठुलो त थाइराइडको समस्याको समाधान यसले गर्दछ। त्यसकारणले
समस्या भएको व्यक्तिले त यसलाई 7 पटक 11 पटक 21 पटकसम्म यसको अभ्यासले धेरै फाइदा हुन्छ। असाध्य रोगीहरूले त्यसरी गर्नुपर्छ। त्यसकारणले सामान्य व्यक्तिले यसलाई 5 पटक अथवा समय अनुसार यसलाई 3 पटक मात्र पनि गर्न सकिन्छ। मैले त यहाँ बोल्नु परेको छ, त्यसकारणले समय अलिकति जम्बिन सक्छ। हजुरहरू चाहिँ निरन्तर गरिराख्नु होला। उज्जाई प्राणायाम हामी एकपटक फेरि अभ्यास गर्छौँ। भित्री कुम्मकमा बसिसकेपछि हामीले दाहिने नाकलाई बन्द गरेर देब्रे नाकबाट यसलाई छोड्नुपर्ने हुन्छ। यो हामी सबैलाई जानकारी छ। अब हामी अगाडि बढ्छौँ। आउनुहोस् हामी थोरै सूक्ष्म व्यायाम तर्फ अगाडि बढौँ। खुट्टाहरूलाई खोल्दिउँ। लामो समयसम्म एउटै आसनमा बस्दाखेरि हाम्रो खुट्टाहरू निदाएको हुनसक्छ। त्यसकारणले त्यो निदाएको खुट्टालाई हामीले खोलिदिन्छौँ, अगाडि फर्काउँछौँ। हजुर, खुट्टालाई हल्लाइदिउँ यसरी। जब हामी यसरी खुट्टालाई हल्लाउँछौँ, हाम्रो यो दुवै ठाउँमा, यो बुढी औँलाको यो साइडमा यहाँ थाइराइडको पोइन्ट्सहरू हुन्छ। यो थाइराइडको पोइन्ट्सलाई हामी यसरी ठोक्छौँ। ठोक्दाखेरि त्यहाँ प्रेसर हुन्छ। त्यो प्रेसरको कारणले हामीलाई थाइराइडमा आराम मिल्छ। थाइराइडलाई कन्ट्रोल गर्न सकिन्छ। हाम्रो शरीरमा विभिन्न हरेक शरीरको हरेक पोइन्ट्सहरू छन्, त्यो एक्युप्रेसरमा आउँछन्। ती सबै चर्चा गर्नलाई त आज समय एकदम कम छ। मलाई यो पनि जानकारी छैन उता के हुँदैछ, के भएको छ। म जानकारी लिने प्रयासमा पनि लिँदैछु र यहाँहरूलाई पनि मैले वचन दिइसकेको हुनाले म यहाँहरूलाई पनि साथ दिँदैछु। आउनुहोस् गरौँ हामी सूक्ष्म व्यायामको पहिलो अभ्यास। यो खुट्टाहरूलाई मुठी बनाऊ। खुट्टाको बुढी औँलाहरूलाई मुठी बनाऊ। 1 2 3 4 5 6। खोल्दिउँ यसलाई। अब बिस्तारै हामी गोलो यसलाई अगाडि पछाडि फर्काउँछौँ। 1 श्वास लिएर अगाडि, श्वास छोड्दै पछाडि। 2 3 4 5 6। अब यसलाई बिस्तारै गोल घुमाउँछौँ। 1 2 3 4 5 6। अब एंटी क्लॉकवाइज 1 2 3 4 5 6। एक पटक दायाँ तर्फबाट, अर्को पटक बायाँ तर्फबाट, दुवै तर्फबाट हामी घुमाउँछौँ र बिस्तारै अलिकति हामी खुट्टालाई यहाँ लिएर आउँ, उठाएर र यसलाई चलाइदिउँ समातेर। 1 2 3 4 5 6। उल्टोबाट 1 2 3 4 5 6। यसलाई राख्दिउँ यहाँ। घुँडालाई उठाएर जाउँ, श्वास लिँदै माथि। 1 श्वास छोड्दै तल। 2 3 4 5 6। हामी अर्को खुट्टा ल्याउँछौँ। फेरि पनि यसलाई घुमाउनेछौँ। 1 2 3 4 5 6। अब फेरि उल्टो तर्फबाट 1 2 3 4 5 6। अब बिस्तारै माथि जाउँ। 1 श्वास लिँदै माथि, श्वास छोड्दै तल। 2 3 4 5 6। खुट्टालाई हामी फेरि खोलिदिन्छौँ। आउनुहोस् अब हामी हातलाई बनाऊ मुठी र लामो लामो
गोलो वृत्त बनाएर हामी चक्की पिसौँ 1 2 3 4 5 6 अब उल्टोबाट 6 5 4 3 2 1 यो पनि हाम्रो पुरा भएको छ खुट्टालाई थोरै खोलिदिउँ यो सूक्ष्म व्यायाम वृद्ध अवस्थाको बुवा आमाको लागि एकदमै लाभदायक छ र हाम्रो लागि पनि आउनुहोस् हामी गर्छौँ कटी चक्र आसन कटी सौन्दर्य आसन पनि यसलाई भनिन्छ कटी सौन्दर्य आसन हातलाई यसरी छौँ र माथि तन्काउँ 1 2 3 4 5 6 7 8 9 10 11 12 यदि हामीलाई मोटोपन घटाउनु छ भनेदेखि हामी यसलाई धेरै पटक अर्थात् 50 पटक पनि गर्न सक्छौँ मोटोपन यदि घटाउनु छ भने यो कटी सौन्दर्य आसन भनेको हुनाले यो कटी प्रदेशमा कटी अवस्था अर्थात् कम्मरमा जति पनि बोसो लागेको हुन्छन् त्यो कम्मरको बोसो घटाउनको लागि अत्यन्त लाभदायक यसलाई स्थित कोण आसन पनि भनिन्छ र कटी सौन्दर्य आसन पनि यसलाई भनिन्छ किनकि यसले कटीलाई राम्रो सुन्दर र सबल बनाउँछ बलियो बनाउँछ कम्मरलाई हामीले गर्यौँ कटी सौन्दर्य आसन अब सम्भव छ भने हामी थोरै यसैबाट भुनमन आसन पनि गर्न सक्छौँ आफ्नो शरीरको फ्लेक्सिबिलिटी हाम्रो कस्तो छ त्यो अनुसार यदि कोही सक्नुहुन्न भने जबरजस्ती नगर्नु होला होइन भने सक्नेले कम्मर दुख्ने कम्मरको रोगीले यो आसन गर्नु हुँदैन अगाडि झुक्ने कुनै पनि आसन गर्नु हुँदैन यो मात्रै होइन र यदि कम्मरमा त्यस्तो समस्या छैन भने हामी गर्न सक्छौँ आउनुहोस् थोरै अभ्यास गरौँ तनक तन्काएर निधारले छातीले अझ सम्भव भए चिउँडोले भुइँलाई जब हामी छुन सक्छौँ यसलाई भुनमन आसन भनिन्छ हामी भुनमन आसन पनि पुर्याएका छौँ थोरै साइडमा पनि जाउँ अब हामी गर्छौँ बटरफ्लाई पुतली आसन आउनुहोस् गरौँ बटरफ्लाई दिदीबहिनीहरूको पाठेघरको समस्याको लागि दाजुभाइहरूको प्रोस्टेटको समस्याको लागि अत्यन्त लाभदायक बटरफ्लाई बटरफ्लाई पछि पनि हामी यदि सम्भव छ भने फेरि पनि भुनमन आसनकै दोस्रो स्थिति खुट्टालाई यो अवस्थामा राखेर यसरी र तलक्का हातलाई सिधा तन्काएर छातीलाई पुरै भुइँमा निधारलाई पुरै भुइँमा पनि हामी यसरी छोएर बस्न सक्छौँ बिस्तारै हामी उठौँ अब हाम्रो कम्मरभन्दा मुनिको सूक्ष्म व्यायाम पुरा भएको छ अब हामी कम्मरभन्दा माथिको सूक्ष्म व्यायाममा आउँछौँ आउनुहोस् हामी गर्छौँ हातको सूक्ष्म व्यायाम हातलाई यसरी मुठी बनाऊ मुठीलाई घुमाइदेऊ यसरी 1 2 3 4 5 6 उल्टोबाट 1 2 3 4 5 6 हातलाई तन्काइदेऊ 1 2 3 4 5 6 7 8 9 10 11 12 साइडबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 अब हामी यसलाई गोलो घुमाउँछौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 यस्तो पाताको दुखाइ त्यो ब्याकमा जुन पेन हुन्छ यस्तो गर्दनको दुखाइ घाँटीको दुखाइ यो सबैमा यो सूक्ष्म व्यायाम अत्यन्त लाभदायक छ अब हामी यसलाई उल्टो तर्फबाट पनि एन्टी क्लकवाइज पनि गर्छौँ 1 2 3 4 5 6
7 8 9 10 11 12 हातलाई अब माथि समातौँ यसरी एकअर्कामा तुन्तौँ दाहिने साइडमा श्वासभित्र भर्दै बिचमा आउँदा सामान्य श्वास फेरि बायाँतर्फ 2 मजाले तन्काउनुहोस् पातालाई यो कुमको दुखाइ पाताको दुखाइ यसले एकदम ठिक गर्छ एकछिन हामी रोकेर राख्न सक्छौँ बिचमा आउँछौँ फेरि 3 4 5 6 विश्राम अब छोड्यौँ हातलाई अब हामी यसरी कैची बनाउँछौँ पछाडि राख्छौँ पछाडि राखेर हत्केलाले टाउकोले हत्केलालाई प्रेसर दिन्छौँ र श्वास तानेर भित्र रोक्छौँ अगाडिबाट फेरि पछाडि तर्फबाट फेरि हामी अगाडि निधारमा ल्याउँछौँ अब हामी साइडबाट दायाँ तर्फबाट गर्छौँ यही क्रियालाई फेरि दोहोऱ्याउँछौँ बायाँ तर्फबाट विश्राम वास्तवमा यो जति पनि सूक्ष्म व्यायामहरू छन् जति पनि आसनहरू छन् आउनु हामी यो कन्धालाई अलिकति चलाउने कार्य गरौँ जति पनि यो व्यायामहरू छन् एकदम सुस्त गतिमा यसलाई तीव्र गर्नु हुँदैन एक्सरसाइज जगिङहरूलाई तीव्र गर्न सकिन्छ प्राणायामलाई तीव्र गर्न सकिन्छ हजुरको सूर्य नमस्कार तीव्र गर्न सकिन्छ यद्यपि सूर्य नमस्कार पनि तीव्र गर्दाखेरि विभिन्न समस्या आउने सम्भावना रहन्छ त्यसकारणले सम्भाव्यता सबै सम्भव भएसम्म सम्पूर्ण आसनहरूलाई सुस्त गतिमा र श्वासको गतिमा र यसलाई आरामले यसमा भित्री कुम्भक र बाहिरी कुम्भकमा जब हामी बसेर गर्छौँ यसको अत्यन्त फाइदा हुन्छ र हामीलाई अन्तर्मुखी बनाउनको लागि यसको विशेष हामीलाई सहायता मिल्छ र विशेष यसको भूमिका रहन्छ त्यसकारणले अब गर्दनको थोरै हामी गर्छौँ गर्दनलाई पछाडि लैजाउँ श्वास भर्दै अगाडि श्वास छोड्दै चिउरालाई ल्याएर काँधमा राखिदिउँ दायाँतर्फ बायाँतर्फ यो 1.5 घन्टामा त प्राणायामको सेसन योगको सेसन के पुग्थ्यो र वास्तवमा हाम्रो यो 60 प्याकेज पुरा गर्नको लागि त जुन दैनिक अभ्यासमा छ हामीलाई मिनिमम 3 घन्टा चाहिन्छ अनि मात्रै यसको विधि पुग्न सक्छ अनि मात्रै यो पूर्ण विधिका साथ गर्न सकिन्छ होइन भने अब यो 1.5 घन्टामा त एकदम सर्टकट र सामान्य अवस्थाले हामीले जानुपर्ने हुन्छ गर्दनलाई 3 पटक उल्टो 3 पटक सुल्टो घुमाइदिउँ हामी कम्मरमाथिका सूक्ष्म व्यायाम पनि हाम्रो पुरा भएको छ अब हामी गर्छौँ अनुलोम विलोम र त्यस पश्चात जति सम्भव हुन्छ त्यति हामी आज आसनको अभ्यास गर्नेछौँ आउनु सुरु गरौँ अनुलोम विलोम प्राणायाम अनुलोम विलोम प्राणायाम दाहिने नाकलाई बन्द गर्ने देब्रे नाकबाट तान्ने देब्रे नाकबाट तानेको श्वासलाई फेरि दाहिने नाकबाट छोडिदिने फेरि दाहिनेबाट तान्ने फेरि देब्रेबाट छोड्ने यो क्रियाद्वारा अनुलोम विलोम प्राणायाम गरिन्छ
हामी प्राणायामको पाँचौं प्राणायाम अनुलोम विलोममा छौं। अनुलोम विलोम गर्दै गर्नुहोस्। अनुलोम विलोम प्राणायाममा मनलाई बिल्कुलै शान्त राख्नुपर्छ र आराम आरामसँग सुस्त सुस्त गतिले गर्दा पनि हुन्छ, मध्यम गतिले गर्दा पनि हुन्छ र विशेष साधकहरूले, लामो समयको अभ्यस्त योगीहरूले यसलाई आफ्नो शरीरमा भएको ऊर्जालाई माथि उठाउनको निमित्त तीव्र गतिमा पनि गर्नुहुन्छ। हामी सामान्य व्यक्तिले, सामान्यतः हामीले योग साधकले वास्तवमा भन्यो भने तीव्र गति गर्नु हुँदैन। यदि म विशेष किसिमको साधना गर्छु भन्ने हाम्रो त्यस्तो किसिमको अभिप्राय छ भने मात्रै हामीले तीव्र गतिमा गर्नुहुन्छ, होइन भनेदेखि तीव्र गतिमा हानिकारक हुन सक्छ। हामीले सावधानीहरूलाई ध्यान दिनै पर्छ। हामी कपालभाती गर्दाखेरि ध्यान हाम्रो मूलाधार चक्रमा हुनुपर्छ भने यो अनुलोम विलोम गर्ने क्रममा ध्यान हाम्रो आज्ञा चक्रमा हुनुपर्छ। मैले अस्ति अघि पनि जोड्दै थिएँ, अष्टचक्र 9 द्वार हुन्छन् हाम्रो शरीरमा। ती 9 द्वारबाट भित्रका विजाती तत्त्वहरू बाहिर फ्याँक्नको निमित्त ईश्वरले हाम्रो शरीरको संरचना यस्तो किसिमबाट बनाउनु भएको छ। जसरी एउटा घरभित्र झ्याल ढोका पनि हुन्छन्, चाहिन्छ हामीलाई भित्र प्रवेश गर्नको लागि ढोका चाहिन्छ, भित्रबाट बाहिर हेर्नको लागि झ्याल चाहिन्छ र फोहोरहरू विसर्जन गर्ने ठाउँ पनि चाहिन्छ, हामीलाई ईश्वरलाई स्मरण गर्ने स्थान पनि चाहिन्छ। एउटा घरमा हरेक किसिमका कोठाहरू चाहिन्छन्, हरेक किसिमको स्थानहरू चाहिन्छन्। म एकदम सरल र सामान्य भाषामा परिभाषा यसलाई दिँदैछु। त्यसै गरी यो घर जस्तै हाम्रो यो शरीर हो। यसमा बाहिरी देख्ने कुराहरू पनि छन् र नदेखिने भित्री। जसरी घरको संरचनामा तलको जग देखिँदैन, भित्रको पिल्लर देखिँदैन, त्यो प्लास्टरद्वारा छोपिएका हुन्छन्। यसै गरी हाम्रो शरीरको यो खम्बाहरू, हात गोडा, त्यसै गरी यो शरीरमा सञ्चालन गर्ने, यो जलको प्रतिनिधित्व गर्ने, या हाम्रो शरीरमा भएको ब्लडहरूलाई, ब्लड सर्कुलेसनलाई राम्रोसँग पाउने यी नसाहरू, यी सबैको आफ्नो आफ्नो महत्त्व छ। एउटा घरसँग हाम्रो शरीरको तुलना गर्न सकिन्छ र जस्तो एउटा भर्खरै बनाएको नयाँ घरमा पनि यदि 1 वर्षसम्म मान्छे बस्दैन, त्यहाँ कोही बस्दैन र त्यो खाली अवस्थामा राख्दाखेरि 1 वर्षमा त्यो घर खण्डहर जस्तो हुन सक्छ, त्यो घर फोहोर हुन सक्छ, त्यो घर भत्किने अवस्थामा पुग्न सक्छ। त्यसै गरी हाम्रो शरीरमा यदि आत्मा जागृत अवस्थामा छैन, चेतनशील अवस्थामा छैन भने यो शरीर पनि त्यसै गरी छिटै नष्ट हुन्छ, छिटै नष्ट भएर जानेछ। त्यसकारणले जसरी घरमा बस्ने घरधनी चाहिन्छ, त्यसै गरी हाम्रो यो शरीर रूपी घरमा बस्ने पनि आत्मा रूपी यो घरधनी चाहिन्छ। र हामी वास्तवमा यो शरीर होइनौँ, हामी यो घरभित्र बस्ने, हामी यो घरको घरधनी हौँ। त्यसै गरी जसरी घरमा हामी जाँदाखेरि घरलाई भेट्दैनौँ, घरमा बस्ने व्यक्तिलाई भेट्न हामी जान्छौँ, त्यसै गरी हामीसँग पनि यदि कसैले मित्रता गर्दछ, कसैले कुनै सम्बन्ध राख्दछ, यदि हामीले अरूसँग केही सम्बन्ध राख्दछौँ, कुनै किसिमको मित्रता राख्दछौँ, कुनै किसिमको सांगठनिक हाम्रो सम्बन्ध छ, कुनै किसिमको पारिवारिक हाम्रो सम्बन्ध छ भने त्यो सम्बन्ध यो शरीरको होइन, त्यो आत्माको हुन्छ। त्यो सम्बन्ध त्यो आत्माको हुन्छ। त्यो व्यक्तिको भित्री चेतना कस्तो छ, त्यो व्यक्तिको भित्री आत्मा कस्तो छ, त्यसको पहिचान गरेर ज्ञानी व्यक्तिले, बुद्धिमानी व्यक्तिले त्यस्तो व्यक्तिको संगत गर्छ। भनिन्छ जहिले पनि संगत आफूभन्दा माथिल्लो लेभलको मान्छेको गर्नुहोस्, ताकि ऊबाट 2टा ज्ञान हामीलाई प्राप्त होस् र अप्ठ्यारो परिस्थितिमा पनि सहयोग मिलोस्। आफूभन्दा सानोलाई दया गर्नुहोस्, दयाको भाव राख्नुहोस्, ऊप्रति सद्भाव राख्नुहोस् भने संगत जहिले पनि आफूभन्दा माथिल्लो लेभलको मान्छेसँग गर्नुपर्छ भन्ने पनि यो शास्त्रको भनाइ हो। यो मैले भनेको होइन, यो ज्ञानी महासन्तहरूले, विद्वान व्यक्तिहरूले भन्नुभएका छ। त्यसैले हामी आफूभित्र अवस्थित हुँदाखेरि हर समय हामी आफ्नो आत्मिक स्थितिमा बस्नुपर्छ। म यो शरीर होइन, म यो आत्मा हो भन्ने कुराको ज्ञान गरेर हामी बस्नु पर्दछ। त्यो भएपछि हामीले हरेक किसिमको भूमिकालाई सत्य र निष्ठ भावले हामी निर्वाह गर्न सक्छौँ। चाहे त्यो भूमिका परिवारभित्र होस्, चाहे त्यो भूमिका संगठनभित्र होस्, चाहे त्यो भूमिका समाजभित्र होस्, जस्तो सुकै भूमिका होस्। तर जब हामी यो शरीरको भानमा आउँछौँ, जब हामी शरीरसँग इङ्गित भएर सोच्न थाल्छौँ,
त्यस बेला हामीबाट विभिन्न गल्ती हुने सम्भावनाहरू रहन्छ। हामी सत्य कुरालाई पनि गलत देख्न थाल्छौँ। हामीमा अहंकार आउँछ, हामीमा ईर्ष्या दोष आउँछ, हामीमा द्वेष आउँछ र त्यो द्वेषको कारणलाई आफ्नो नजिकको मित्रलाई पनि हामी शत्रु देख्दछौँ। र त्यो शत्रु देख्नको हुनाले हामी जो हाम्रो कल्याणको लागि, हाम्रो कल्याणको निमित्त हाम्रो सहयोगमा रहेछ त्यो व्यक्तिलाई हामी आफ्नै कर्मद्वारा उसलाई शत्रु बनाउन पुग्दछौँ। त्यसैले ज्ञानी व्यक्तिहरूले शत्रुलाई पनि मित्र बनाउँदछन् र अज्ञानीले मित्रलाई पनि शत्रु बनाइदिन्छ। त्यसकारण यो हामीले व्यवहारमा एकदम ध्यान दिनुपर्ने कुराहरू हो। हामी गर्दैछौँ अनुलोम विलोम, गर्दै गरौँ अनुलोम विलोम। समयले नेटो पनि काटिसकेछ, 6:12 भएको छ। हामीसँग समय 6:30 सम्मको छ। मैले त बोलेर समय आज मेरो बित्यो। हजुरहरू सायद पक्कै पनि प्राणायामलाई छोड्नु भएको छैन, प्राणायाम रेगुलर गरिराख्नु भएको छ। अनुलोम विलोम हजुरहरूको त रेगुलर भएको छ, यद्यपि मेरो भएको छैन। यो यस्तो छ हजुर, योगमा आउँदाखेरि विधि सबैले बताउनुहुन्छ, मलाई पनि विधिको ज्ञान छ, हजुरलाई पनि विधिको ज्ञान छ। त्यही कुरा मैले दोहोऱ्याउँदाखेरि कतै हजुरलाई बोर लाग्न सक्छ कि भनेर मैले अलिकति फरक प्रसङ्गलाई जोडेको हो। र यी प्रसङ्गहरू वास्तवमा कहिलेकाहीँ यी कुराहरूको पनि चर्चा हुने आवश्यक हुन्छ, किनभने हामी जतिसुकै हामीमा ज्ञान भए पनि हाम्रो व्यवहार त बाहिर छ नि हजुर। हामी त व्यवहार बाहिरै गर्छौँ नि, हाम्रो सङ्गत त विभिन्न व्यक्तिसँग हुन्छ नि, र कहिलेकाहीँ हामीमा सङ्ग दोष पनि आउँछ। त्यो सङ्ग दोषबाट छुट्नको निमित्त, त्यो सङ्ग दोषबाट हामी सजग रहनको निमित्त स्वामीजीले भनेको एकपटक मलाई याद छ, जब हामी फिल्डमा काम गर्न जान्छौँ, जब हामी बाहिर निस्किन्छौँ, त्यति बेला हामीले एक किसिमको एन्टिबायोटिक औषधिको सेवन गरेर जानुपर्छ रे। त्यो औषधि के हो भने हजुरलाई थाहा छ त? थाहा छैन भने म बताउँछु। त्यो औषधि भनेको सजगताको औषधि हो। त्यसको नाम सजगता हो। हामी सजग रहनुपर्छ, सजग र हर समय होसियार, ध्यानपूर्वक। जब हामी सजगताको र सहजताको, हामी सहज पनि हुनुपर्छ बाहिरी परिस्थितिमा र सजग पनि रहनुपर्छ। यो दुईटा कुराको ट्याब्लेट हामीले सेवन गरेर, यो दुईटा कुरालाई मनन गरेर, यो दुईटा मूल मन्त्रलाई हामीले आत्मसात गरेर जब हामी फिल्डमा निस्किन्छौँ, तब हामीलाई कुनै कठिनाइ आउँदैन। तब हामी एकदम हरेक कार्यमा, जस्तो सुकै परिस्थितिमा पनि हामी आफ्नो कार्यलाई सम्पादन गरेर हामी आफ्नो अवस्थामै रहन सक्छौँ, आफ्नो स्थितिमा स्थिर रहन सक्छौँ। त्यसकारणले सहजता र सजगता, बुद्धिमानीपूर्वक, ध्यानपूर्वक हामी कार्यलाई सम्पन्न गर्न सक्छौँ। आउनुहोस् अब हामी गर्छौँ भ्रामरी उद्गीत। हामी 5औं प्राणायाम, 6ठौँ प्राणायाम गर्दै थियौँ। अब हामी 2टा प्राणायामलाई पुरा गर्छौँ। भ्रामरी उद्गीत र प्रणव साथ हामी अगाडि बढ्छौँ। आउनुहोस् हामी गरौँ भ्रामरी उद्गीत। 3 पटक भ्रामरी, 3 पटक उद्गीत र केही समय हामी प्रणव ध्यान पनि थोरै गर्छौँ। हामीसँग समयको अभाव छ। आँखालाई बन्द गरौँ, कानलाई बन्द गरौँ, चोर्यौँला निधारमाथि।
मनलाई पूर्ण रूपले शान्त राखेर आफूभित्र स्थित रहेर ध्यानलाई आज्ञा चक्रमा टिकाएर ढाड कम्मरलाई पुरै सिधा राख्दै हामी केही समय अन्तर्मुखी भएर बस्नेछौँ, अन्तरको यात्रा गर्नेछौँ, आफूभित्रै आफूलाई खोज्ने प्रयास गर्नेछौँ, आफूभित्र आफूलाई भेट्ने प्रयास गर्नेछौँ। वास्तवमा हरेक दिनको दिनचर्यामा केही समयको ध्यान हाम्रो लागि अति आवश्यक हुन्छ, किनभनेदेखि यदि हाम्रो शरीरमा हामीलाई ऊर्जा मिल्छ, यदि हाम्रो शरीरमा हामीलाई शक्ति मिल्छ भने त्यो ईश्वरबाट नै हामीलाई प्राप्त हुन्छ। त्यो ईश्वरसँग केही समय हामी कनेक्ट रहेर जब बस्न सक्छौँ तब हामी फेरि रिचार्ज हुन्छौँ। जसरी एउटा कुनै पनि यन्त्रलाई, चाहे त्यो मोबाइल होस् चाहे अन्य कुनै इलेक्ट्रिक डिभाइस होस्, त्यसलाई चार्ज नगरिकन हामीले त्यसबाट काम गर्न सक्दैनौँ। त्यसै गरी हाम्रो यो शरीरलाई पनि यदि फ्रेसनेस चाहिन्छ, यदि ऊर्जा चाहिन्छ भने हामीले त्यो ऊर्जाको पावरसँग हामी कनेक्ट हुनुपर्छ। हामी केही समय ध्यानमा बस्नुपर्छ र ध्यानमा बसेर फेरि आफूलाई हामी फुल ऊर्जाले भरिएर र हामी फेरि कार्यमा आउन सक्छौँ, कार्यलाई गर्न सक्छौँ। यही समय हामी आफूभित्रै हराउँ। ध्यानको त लामो विधि छ, लामो प्रक्रिया छ। यो त यति छोटो समयमा यसको कुनै पनि कुरालाई व्याख्या गर्न सकिँदैन, कुनै पनि ज्ञानलाई दिन सकिँदैन। यसको त छुट्टै सेसन राख्नुपर्छ। त्यसकारणले आज हामीसँग समय पनि थोरै छ। हामी थोरै समयलाई सदुपयोग गर्दै आफ्नो सेसनलाई पुरा गर्ने प्रयास मैले गर्नेछु। आउनुहोस्, बिस्तारै अब हामी फेरि फर्किनेछौँ। हामी अन्तर्मुखीबाट हामी यो संसारतर्फ फर्किनेछौँ। बिस्तारै हातलाई उठाएर माथि रगडेर तातो बनाउनुहोस्। आँखालाई सेक्दिउँ, अनुहारलाई मसाज गरिदिउँ र हत्केलालाई अगाडि राखेर ओम भन्दै बिस्तारै आँखालाई खोल्देऊ। हत्केलामा दृष्टिपात गरौँ। जब हामी कुनै पनि प्राणायाम गर्छौँ हाम्रो शरीरमा ऊर्जाहरू एकत्रित भएका हुन्छन् र ती ऊर्जाहरू एकत्रित भइसकेपछि हामीले त्यसलाई फेरि हरेक ठाउँमा कार्य गर्नको निमित्त लगाउनुपर्छ। हामी थोरै गर्छौँ। अब ढाड कम्मरको व्यायाम। हामी बसौँ यसरी, कम्मरमा हात राखौँ, पछाडि हातलाई यसरी फर्काएर कम्मरमा राखौँ। हामी गर्छौँ थोरै कम्मरको लागि पछाडि बेन्ड हौँ, जति सकिन्छ त्यति बेन्ड हौँ। यसरी पनि गर्न सकिन्छ र हातलाई अगाडि राखेर यो अर्धचन्द्र आसन भनिन्छ यसलाई। यसरी पनि गर्न सकिन्छ र सम्भव छ भने पुरै जान सकिन्छ, पुरै पनि यसमा जान सकिन्छ। सम्भव छैन भने आधी मात्रै गर्न सकिन्छ। यदि कसैलाई ढिँडा लाग्छ यो अवस्थामा भने उहाँ पुरै नै जानु होला र लामो समयमा बस्नु होला। तर हामीले कोसिस गर्यौँ भने पुरै पनि जान सकिन्छ। अब हामी यसैबाट गर्छौँ उष्ट आसन। उष्ट आसन, हातलाई सिधा गरौँ, बिस्तारै माथि उठाउँ र पछाडि लैजाउँ। कुर्कुच्चालाई समातौँ, पछाडिको दुवै कुर्कुच्चालाई। यो पनि ढाड कम्मरको लागि। एकछिन यही आसनमा रोकौँ। कति समय रोक्न सकिन्छ। श्वासलाई बाहिर फ्याँकेर पनि गर्न सकिन्छ, सामान्य श्वासमा पनि गर्न सकिन्छ यो आसनलाई। हामीले गर्यौँ उष्ट आसन। अब हामी गर्छौँ मण्डुक आसन। अघि हामीले भुनमन आसन गरेको थियौँ, त्यसकारणले यो उष्ट आसन मैले गराएको। किनभने जब हामी अगाडि झुक्छौँ पछाडि पनि हामी जानुपर्ने आवश्यक रहन्छ। 6-22 वर्ष ल आउनुहोस्, थोरै समय गरौँ मण्डुक आसन। अब म विधिमा नगइकन सरासर अगाडि बढ्छु, कति भ्याउन सकिन्छ। यद्यपि यहाँ सबै अभ्यस्त व्यक्ति हुनुहुन्छ, सबै योग टिचर हुनुहुन्छ,
सबैजना पदाधिकारी हुनुहुन्छ। मैले विधिमा टाइमलाई तन्काउनु पर्छ जस्तो लागेको छैन। मण्डूकासन मुठीलाई बनाएर नाभिको दुवै भागमा राख्छौँ र श्वास फालेर तल झुक्छौँ। जति समय हामी सक्छौँ त्यति समय यो आसनमा बस्न सकिन्छ। मण्डूकासन विशेष गरी डायबिटिजको लागि, सुगर रोगको लागि र पेट सम्बन्धी अन्य रोगको लागि पनि हुन्छ। आउनुहोस् माथि आउँ। आसनहरूमा मेरो अलिकति लामो बस्ने बानी छ, त्यस कारणले हजुरहरू जति बस्न सक्नुहुन्छ त्यति नै बस्नु होला। अब हामी गर्छौँ मण्डूकासनको दोस्रो आसन। दाहिने हात देब्रे हातलाई तल राखौँ, दाहिने हात माथिबाट यसरी र नाभिको ठिक तल नाभिलाई प्रेसर दिँदै श्वासलाई बाहिर फ्याँक्देर मलाई चाहिँ आसनमा जति लामो समय बस्न पाए मलाई आनन्दको अनुभूति हुन्छ। त्यसकारण म त कहिलेकाहीँ आसनमा बस्दाखेरि बिर्सिन्छु पनि, कति समय भयो, समयको ध्यान पनि रहँदैन मलाई। त्यसकारण मेरो आफ्नो अभ्यास त्यस्तो छ। आज चाहिँ त्यसो नगरौँला। ल आउनुहोस् फर्क्यौँ। अब हामी गर्छौँ शशकासन। मनलाई एकाग्र गर्नको निमित्त ध्यानको लागि शशकासन, तनावबाट मुक्त हुनको लागि शशकासन, डिप्रेसनको लागि शशकासन अत्यन्त लाभदायक छ। जसलाई माइग्रेनको समस्या हुन्छ उहाँले पनि यो शशकासन, माइग्रेनवालाहरूले पनि शशकासन गर्नुहुन्छ। जसलाई डिप्रेसन छ, जसलाई टाउको दुखाइ छ, जसलाई यो माइग्रेनको समस्या छ, त्यस्तो व्यक्तिले अनुलोम विलोमको बढी अभ्यास र शशकासन आसनहरूमा अरू पनि विभिन्न आसनहरू छन्, त्यसका लागि एक्युप्रेसरहरू पनि हुन्छन्। त्यो कुनै दिन अनुकूल मिलेछ भने फेरि पनि हजुरहरूसँग त्यो बारेमा चर्चा गरौँला। अब हामी गर्छौँ वक्र आसन। वक्र आसन पनि डायबिटिजको लागि हो। विशेष गरी यो पेनक्रियाजलाई एक्टिभ बनाउनको निमित्त मण्डूकासन, वक्रासन, अर्को साइडबाट गरौँ। वक्र आसन। अब हामी गर्छौँ गौमुख आसन। गौमुख आसन, दाहिने खुट्टा माथिबाट गएछ भने दाहिने नि हात माथिबाट जानुपर्छ र पछाडि यसरी रक गर्नुपर्ने हुन्छ। छातीलाई माथि तन्काएर दृष्टि माथि आकाशतर्फ हुन्छ। गौमुख आसन। गौमुख आसन पनि प्रोस्टेटको समस्याको लागि, पाठेघरको समस्याको लागि पनि यी आसन हो, एकदम लाभदायक हो। आउनुहोस् हामी बिस्तारै फर्किन्छौँ। गौमुख आसन यी कुनै हरेक आसनमा हामी जति समय सम्भव छ यति लामो समय पनि बस्न सक्छौँ। अर्को तर्फबाट अब हामी गर्नेछौँ गौमुख आसनको दोस्रो पोज। एउटा नयाँ आसन अभ्यास गरौँ, अर्धमछिन्द्र आसन। गौमुख आसनकै पोजबाट हामी यो कुर्कुच्चा मलद्वारको बिचमा हुन्छ। गौमुख आसनमा पनि यो आसनमा पनि अर्धमछिन्द्रमा त्यही हो। हामी गर्दैछौँ अर्धमछिन्द्र आसन।
र यो पनि डायबिटिसको लागि पेनक्रियाजलाई एक्टिभ बनाउनको निमित्त र ब्रह्मचर्यमा पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ अर्धमछिन्द्र आसनको। अर्को तर्फबाट अर्धमछिन्द्र आसन। छ 28 भएको छ। अब हामी ढाड कम्मरको आसन र पेटको बलले गर्ने आसन र पिठोको बलले गर्ने आसनलाई आज हामी समावेश गर्न सकेनौं समयको कारणले। फेरि कुनै दिन अवसर मिलेमा म हजुरहरूको साथमा रहनेछु, हजुरहरूको साथमा बिताउनेछु र मसँग भएको अन्य ज्ञानहरूको पनि म चर्चा गर्नेछु। यति भन्दै आउनुहोस् हामी गर्छौँ अब सिंह आसन, हास्य आसन र हामीले समयलाई पनि बुझ्नुपर्छ, समयको पाबन्दीलाई पनि ध्यान दिनुपर्छ। त्यस कारणले बिहानै स्टार्टिङमा मेरो आफ्नै कारणले केही समय विलम्ब भएको छ, त्यसको लागि म फेरि पनि क्षमा चाहन्छु। र यहाँ जुन समय यहाँ महान व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूलाई जुन समय दिएको छ त्यो समयलाई हामीले निर्धारित समयको महत्त्वलाई हामीले बुझ्नुपर्छ। आउनुहोस् हामी गरौँ सिंह आसन। घाँटीलाई मसाज गर्दै, आसनहरू त धेरै थिए, हामी बकासन पनि गर्न सक्थ्यौँ, विष्णु आसन पनि गर्न सक्थ्यौँ, ढाड कम्मरको बलले गर्ने कन्दरासन, विविध आसनहरू छन् जो हामी गर्न सक्थ्यौँ। तर अब हामी यहाँ म एकछिन उता पनि जोडिनुपर्छ। त्यस कारणले आउनुहोस् हामी गर्छौँ सिंह आसन। मलाई आशा छ मेरो परिस्थितिलाई यहाँहरूले बुझिदिनु हुनेछ भन्ने म विनम्र निवेदन गर्दै आउनुहोस् बिना कुनै भूमिकाको आज हामी हाँस्नेछौँ। भित्रैदेखि दाँतले होइन आँतले हाँस्नेछौँ र दाँतलाई बन्द गरेर मुखलाई बन्द गरेर पनि हाँस्नेछौँ। र आउनुहोस् पहिला हामी मुखलाई बन्द गरेर हाँस्छौँ। बन्द रहन सकेन, अब मुख खुल्यो। आजको हाम्रो पुरा भएको छ। यहाँहरूले मकवानपुर जिल्लाबाट यो जुमबाट कार्यक्रमलाई सञ्चालन गरेर एउटा महान कार्य गर्नु भएको छ। यहाँहरूको कार्यलाई हार्दिक मेरो हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको व्यक्तिहरू आज उपस्थित हुनुभएको छ, उपस्थित भएर मलाई साथ दिनुभएको छ। जो यदि अन्य जिल्लाबाट पदाधिकारी जो हुनुहुन्छ म फेरि पनि उहाँहरूलाई नमन गर्न चाहन्छु। आज उहाँहरूले सहभागी भएर हामीलाई साथ दिनुभएको छ। त्यो जुमको माध्यमबाट हामी आफ्नै घरमा एउटा कोठामा बसे पनि हामी विभिन्न जिल्लामा पुगेका छौँ, विभिन्न व्यक्तिसँग हाम्रो परिचय भएको छ, हामी प्रत्यक्ष भेट्न पाएका छौँ। र यसलाई यो कार्यक्रमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज वास्तवमा यो असोज महिना भनिन्छ यो नारीहरूको लागि। भदौदेखि नै यसलाई नारीहरूको महिना भनिन्छ। साउनदेखि नै, भदौदेखि पनि नभनौँ, साउनदेखि नै विभिन्न हाम्रो धार्मिक ग्रन्थमा व्रतहरू आदि इत्यादि सुरु हुन्छ जसमा नारीहरूको भूमिका अग्र भूमिकामा रहन्छ, अग्र स्थानमा रहन्छ र नारीहरूले त्यसलाई
निर्वाह गर्नुहुन्छ। हाम्रो समाजमा यस्तो संस्कार, यस्तो परिचालन चलेको छ र त्यसकारण यो असोज महिनालाई पनि विशेष गरी मातृशक्तिको लागि नै यसलाई मातृशक्तिको पूजा आजा अर्चनाको लागि नै यसलाई मानिएको छ। र यो मातृशक्तिको कुरा आउँदाखेरि हाम्रो महिला पतञ्जलि योग समितिबाट मातृशक्ति योग भनेर सुरु भएको छ। यसमा मकवानपुर जिल्लाबाट यहाँ अथवा अन्य जिल्लाबाट पनि जोडिनु भएको छ भने सम्पूर्ण दिदीबहिनीहरूलाई सहभागी हुन र सहयोग गरिदिन हुन म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आदरणीय लवराज भट्टज्यू केन्द्रीय सदस्य उहाँले पनि सुरु गर्नुभएको छ योग चौतारी। उहाँको पनि यो असोज महिना यो त मातृशक्तिको महिना हो भन्दै उहाँले पनि मातृशक्तिहरूकै यो असोज महिनाभरि सेसन राख्नु भएको छ। नारीहरूले नि कक्षा चलाउने, नारीहरूले नि त्यहाँ पनि सहभागी हुने, उहाँहरूले नि कार्यक्रम सञ्चालन गर्ने सम्पूर्ण जिम्मेवारी महिलालाई मिलेको हुनाले, नारीलाई मिलेको हुनाले यो चारैतर्फबाट नारीहरूलाई यति सहयोग भएको छ। यतिखेर म यहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँ पनि यहाँहरूको यथा समय मिलाएर त्यता पनि सहभागी भइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रा केन्द्रबाट पनि विभिन्न कार्यक्रमहरू सञ्चालन छन्। आजदेखि 1 नम्बर प्रदेशले आदरणीय हाम्रो केन्द्रीय प्रभारी लवदेव गुरुको सानिध्यमा शिविर सञ्चालन भएको छ। उहाँको नेतृत्वमा शिविर सञ्चालन भएको छ। त्यो शिविरको प्रस्तुता स्वयं हाम्रो आदरणीय गुरुजी हुनुहुन्छ। त्यस कारणले यहाँहरूको समय छ, यहाँहरूलाई लाग्छ कि हामी त्यहाँ पनि कुनै दिन सहभागी हुनुपर्छ, हामी त्यहाँ पनि कुनै दिन त्यहाँ पनि गएर हामी कुनै दिन हेर्नुपर्छ, बुझ्नुपर्छ भने त्यता पनि हजुर जान सक्नुहुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले युवाको पनि कार्यक्रम सञ्चालन छ, सबैतिर कार्यक्रमहरू सञ्चालन छन्। हजुरलाई जहाँ सहजता महसुस हुन्छ, जहाँ जान मन लाग्छ हजुर त्यता जान सक्नुहुन्छ। मेरो अनुरोध छ, यसमा कुनै भेद मतभेद केही पनि छैन। त्यस कारणले हजुरहरू खुसी खुसी, हामी सबै एउटा पतञ्जलि परिवार हो र यो परिवारभित्रको हामी सबै दाजुभाइ दिदीबहिनी हो र एकअर्काको कार्यक्रममा हामीले सहयोग र साथ दिनुपर्छ र सहयोग र साथ दिँदै हामी अगाडि बढ्नुपर्छ। त्यसैले त हामी आध्यात्मिक संस्था भन्छौँ यसलाई, जहाँ अध्यात्मले एउटा सूत्रमा हामीलाई बाँधेको छ। र फेरि पनि अब म धेरै समय नलिँदै मेरो बाणीहरूलाई म विराम दिन चाहन्छु। यहाँहरूलाई हार्दिक हार्दिक आभार, साधुवाद, धन्यवाद छ मलाई यो अवसर दिनु भएकोमा। अब यस कार्यक्रमलाई फेरि अग्रता दिन हुनको निमित्त आदरणीय मकवानपुर जिल्ला मिडिया प्रभारी हाम्रो युक्तलाल सरलाई म हार्दिक अनुरोध गरी मैले आफूलाई नै विराम गरी हस्त। ओम धन्यवाद। हजुर ओम। आज अत्यन्तै सुन्दर प्रस्तुति रहेको छ। म पतञ्जलि योग बागमती प्रदेश सहप्रभारी आदरणीय गुरु कविता थपलियाज्यूलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। पतञ्जलि योग मकवानपुरको तर्फबाट, युवा समितिको तर्फबाट, महिला समिति तर्फबाट, नगर ग्राम समिति तर्फबाट हामी अत्यन्तै हामी चाहिँ हजुरको प्रस्तुतिले अत्यन्तै हामीले राम्रो ज्ञान हासिल गरेका छौँ र अब यस्तै सहयोग सद्भाव सधैँ हामीलाई प्राप्त भइरहनेछ र हामीले यो असोज महिना मातृशक्तिको महिना हो र मातृशक्तिलाई हामीले अत्यन्तै महत्त्वका साथ आश्चर्य शक्तिको सर्वनाश गर्ने क्रममा पनि मातृशक्तिको ठुलो भूमिका रहेको छ र यो महिनामा पनि हामी अत्यन्तै सबैको सम्मान र चाहिँ उहाँहरूको अस्तित्वलाई स्वीकार गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म पतञ्जलि योग युवा समितिका युवा प्रभारी राजु अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु। राजु गुरु, हजुरले कार्यक्रम समापन धन्यवाद सहित कार्यक्रम समापन गरिदिनु होला। धन्यवाद युक्त सर। मैले अलिकति छोटो एउटा शुभ भावना पनि लिँदैछु। हामी पतञ्जलि योग युवा समिति मकवानपुरका सहप्रभारी जयराम पुलामीज्यूलाई शुभ भावना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छोटो जयराम पुलामी सर। आवाज रहेछ हजुर? आएको छ सर।
सबै मेरो आदरणीय गुरुहरूमा मेरो ओमको नमन। ओम। अब यो समयको यो बावजुद यो अब लकडाउन र यताउतिले गर्दाखेरि हामीलाई अलिकति सेन्टरमा बसेर सधैँ योग गर्न अलि सम्भव छैन। समयले च्यालेन्ज दिएको छ। भिडियो अन गर्नुस् न। हजुर भिडियो अन गर्नुस् न। भिडियो अनै जस्तो लाग्छ हजुर। अन भयो? भयो। भयो सर? हजुर? भयो। ए हस्। अब यसरी हामीलाई यो अनलाइनमा पनि हामी नियमित क्लास सबै साथीहरूसँग आफ्नो नियमित पालन गर्न पाउँदा हामी साह्रै छौँ। अब यो अलिकति समय जुधेको कारणले अरू कार्यक्रमको पनि समय योसँग अलिकति जुझ्न जान्छ। अनि बिहान अलिकति अलिक मर्निङतिर नै रेगुलरमा समावेश गरिरहेको छैन। यसको म धेरै अपराध छु। सक्दो साथीहरूले सहयोगी भएर आफ्नो जीवनलाई धन्य बनाउने लाभ लिने काममा चाहिँ नचुक्नु होला भन्दै मेरो सानो छोटो शुभभावना म यही अन्त्य गर्न चाहन्छु। सबैमा ओम। धन्यवाद जयराम सर। हामीले आज आश्विन महिनाको पहिलो दिन 1 गतेबाटै मातृशक्तिबाटै सुरु गर्न योग अभ्यासलाई अगाडि बढाएका छौँ। भोलिको सेसनमा पनि सकेसम्म हामी कुनै जिल्लाका महिला प्रभारीलाई सम्बोधन गरेर ल्याउने कोसिस गर्नेछौँ। यो पहिलो हप्ता हामी मातृशक्तिलाई नै प्राथमिकतामा राखेर कार्यक्रम अगाडि बढाउने र यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै हामी योग शिक्षक मात्रै अनलाइन क्लासमा जोडिनु भन्दा पनि विभिन्न आफ्नो छिमेकी हरेक व्यक्तिलाई जोड्न कोसिस गरिदिनु होला र सबै मान्छेलाई लाभ लिने वातावरण बनाउनु होला भन्दै आज हामीलाई जुन समय दिएर हामीलाई अत्यन्तै खुसी साथ यो क्लास लिदिनु हुने आदरणीय बागमती प्रदेशका सब प्रभारीज्यूलाई हृदयदेखि नै नमन गर्दै यहाँलाई आभार व्यक्त गर्दै आजको कार्यक्रम समापन गर्नुभन्दा अगाडि सबैले माइक अनम्युट गरेर शान्ति पाठको निमित्त म हार्दिक अनुरोध गर्दछु। ओम देव शांति रेधि ओम शांति। धरती मातालाई नमन गरौँ। नेपाल आमाको सम्पूर्ण साधक साधिकाको आजको आनन्दको यहाँहरू सम्पूर्णको आजको दिन शुभ होस् र सबैको घरमा सुख शान्ति छाओस्, कसैलाई दुःख नपरोस्। पतञ्जलि योग युवा समिति मकवानपुरको तर्फबाट र मिडिया प्रभारीको तर्फबाट यहाँहरू सबैलाई पुनः भोलि बिहान 5 बजे भेट्ने बाचा सहित आजको यो सम्पूर्ण कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। ओम।